आदरणीय दर्शकबिन नमस्कार। जानकी टेलिभिजनको यो विशेष संवादमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेम चन्द्र सधैँ आज पनि विशेष संवादभित्र हामी एकजना अतिथि निम्ति आएका छौँ। आजको अतिथि निम्ति आउनुभन्दा पहिले म यति भनिदिउँ, देशमा जाडो बढेको छ तर राजनीतिमा न्यानोपन तातोपन बढ्दै गइरहेको छ। देश किन आन्दोलनमुखी भयो? आखिर देशमा जबदेखि लिपियाधुरा समेतको निशान छाप परिवर्तन भयो तबदेखि सुरुवात भयो राजनीतिक चहल पहल, पार्टी तोड्ने खेलहरू सुरुवात भयो। कहिले ओलीजी स्वयं अध्यादेश ल्याउनु भयो भने कहिले त्यो अध्यादेश फिर्ता गरियो। यसरी राजनीतिक चक्रहरू यो लकडाउनको बेलामा धेरै परिवर्तन हुँदा हुँदै यहाँसम्म पुग्यो कि नेकपा विभाजनको कगारमा पुगिसक्यो। अध्यक्षलाई नै स्वयं कारवाही हुने अवस्था पनि आयो र अहिले संसद विघटन भइसकेको अवस्था छ। संघीय संसद विघटन भयो। नेताजीहरू वार पारको लडाई लड्न लाग्नु भएछ। पार्टीभित्र समाधान गर्नुपर्ने समस्या आज सडकबाट समाधान खोज्दै हुनुहुन्छ। आखिर हामी आज केको लागि कुराकानी गर्दैछौँ? सन्दर्भ बुझिसक्नुभयो होला। नेकपा भित्रको विवाद के कारणले भयो, कहाँसम्म जाँदैछ र के यसको निष्कर्ष होला? संसद विघटन भयो तर के संसद पुनर्जीवन हुन्छ या राजनीतिक दलहरू चुनावमा जानको लागि तयार हुन्छ? अहिले अदालत पनि मौन अवस्थामा देखिएको छ। सर्वोच्च अदालतले यो सन्दर्भमा के निर्णय दिन्छ, यस्ता विषयवस्तुमा कुराकानी गर्नको लागि आज हामी निम्ति आएका छौँ। नेकपाका नेता धनुषा जिल्लाको एउटा अग्रज नेता हुनुहुन्छ। उहाँ जनयुद्ध पनि लड्नुभयो, उहाँ ठुलो सङ्घर्ष गर्नुभयो। नेकपाबाट उहाँ धनुषा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 को कबाट निर्वाचित भइकन तत्कालीन अवस्थामा माओवादीको संसदीय दलको नेता पनि उहाँ हुनुहुन्थ्यो। अहिले हामीसँग आज उपस्थित हुनुभएछ रामचन्द्र मण्डल, जो अहिले गुट परिवर्तन गर्नुभएछ। दल त्यही भए पनि गुट परिवर्तन गर्नुभएछ। उहाँसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। सबभन्दा पहिले उहाँलाई आफ्नो टेलिभिजनमा हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ रामचन्द्रजी तपाईँलाई। धन्यवाद। रामचन्द्रजी, कस्तो हालखबर छ आजकल? एकदमै राम्रो हालचाल छ। एकदमै चाहिँ हामी गतिशील छौँ भनौँ न। तपाईँ गतिशील भनिराख्दाखेरि नेकपा भित्रको विवाद जो पार्टीभित्र भइरहेको थियो अहिले सडकमा आएको छ, के कारण भन्नुहुन्छ? अब हेर्नुहोस्, पार्टी अब एकता विभाजन यो चाहिँ भइरहने कुरो हो, तर चाहिँ तपाईँको एकता हुँदाखेरि हामी खुसी हुन्छौँ। अब विभाजन भएपछि स्वाभाविक रूपमै हामी दुखी छौँ। अहिले चाहिँ स्पेसली सबै कम्युनिस्ट नेताहरू, कार्यकर्ताहरू, शुभचिन्तकहरू, समर्थकहरू, पार्टी बाहिरका पनि चाहिँ तपाईँको शुभचिन्तकहरू सबै चिन्तित छ हैन। यत्रो चाहिँ तपाईँको जनादेश प्राप्त गरिसकेर पनि विभाजित अवस्थामा जुन गरिब किसान मजदुरको मुहारमा एउटा नयाँ सुनौलो अवसर आउने सम्भावना थियो, त्यो सुनौलो अवसरलाई चाहिँ कुठाराघात भएको छ। त्यसकारण सबै दुखी भएको छ र प्रतिक्रियावादी जो चाहिँ कम्युनिस्टको, गरिब किसान मजदुरको मुक्तिका आन्दोलनहरू र चाहिँ उत्पीडनमा परेका समुदायहरूको मुक्तिका विषयवस्तुहरूका विरुद्धमा भएका सामन्तहरू, प्रतिक्रियावादीहरू, पुनरुत्थानवादीहरू ती सबै चाहिँ आज खुसी भएका छन्। यो स्थिति छ। त्यो चाहिँ तपाईँको कसरी भयो हेर्नुहोस्, यो सबैलाई दुनियाँलाई थाहा छ। हाम्रो देश भनेको हामी कहिले गुलाम त भएनौँ, तर चाहिँ तपाईँको हाम्रो माथि चाहिँ ठुलो प्रेसर, के गुलाम नहुने तर अरूको पछाडि लाग्ने प्रवृत्ति हामीमा बढी भयो। त्यो पछाडि लाग्ने प्रवृत्तिको कारणले पनि समस्या क्रिएट भएको छ भन्ने लाग्छ। तर पनि मलाई के लाग्छ कि आन्तरिक मुख्यतः प्रधान आन्तरिक पक्ष नै हो। आन्तरिक पक्ष प्रधान भएकै कारणले आज हामी पार्टी विभाजित भएका छौँ। बाहिरिया शक्तिहरू चाहिँ तपाईँको अब भनौँ नि त्यसलाई अब बाहिरी ताकतको रूपमा मात्र आधिकारिकताको लागि सङ्घर्ष भइरहेछ दुई गुट बीच। एकातिर ओलीजी हुनुहुन्छ भने अर्कोतिर माधव नेपालजी। हजुर, कतातिर आधिकारिकता जान्छ जस्तो? अब हेर्नुहोस्, यसमा यो कानुनी विषयवस्तु छन्। यो अधिकारिकताका विषयवस्तु जुन छ नि त्यो कानुनी प्रक्रियाका विषयवस्तुहरू हो। अब कानुनको हिसाबले कसले चाहिँ तपाईँको त्यो विन ओभर गर्न सक्छ, जित्न सक्छ, त्यो आफ्नो आफ्नो ठाउँमा छ। अब जस्तै हामीले बुझेअनुसार चाहिँ तपाईँको अब केपी ओली टिमले चाहिँ अधिकारिकता पाउँछ भन्ने छ।
उहाँहरूको बुझाइ अनुसार चाहिँ तपाईको सर्वोच्चले आधिकारिकता केपी ओलीको सर्वोच्चको यो त पहिला चाहिँ तपाईको पार्टीको आधिकारिकताको विषयवस्तु चाहिँ निर्वाचन कार्यालयले निर्वाचन आयोगले निर्धारण गर्ने कुरो भयो एउटा। अर्को कुरो संसद जुन विघटन भएको छ त्यो विघटनलाई कन्टिन्युटी गर्ने कि संसदलाई पुनर्स्थापना गर्ने जुन विषयवस्तु छ त्यो संवैधानिक अदालतले गर्ने। त्यो संवैधानिक अदालतले कसले चाहिँ त्यतातिर हामी प्रवेश गरौँला रामचन्द्रजी। अहिले जुन पार्टीभित्र दुईटा समूह बनियो, एकातिर केपी ओली अर्कोतिर प्रचण्ड नेपाल समूह। रामचन्द्रजी जो जनताको विश्वासमा पनि हुनुहुन्थ्यो, जनताको लोकप्रिय नेता तपाईँ युवा नेता हुनुहुन्छ, जनयुद्धसँग जोडिएको तपाईँको इतिहास पनि छ। अहिले स्वाट्टै तपाईँ गुट छोडेर ओलीतिर लाग्नुभएछ भनिन्छ, यो के कारण होला? यस्तो भयो कि सबभन्दा पहिला मुख्य कुरो के हुन्छ, लिडरसिप इज बिल्ट अन ट्रस्ट भन्छ। विश्वासमा खरा भएको लिडरसिप हुन्छ। लिडरसिप भनेको के हुन्छ, सी इज मोर देन अदर्स भन्छ, सी इज फर्दर देन अदर्स भन्छ, सी इज बिफोर अदर्स भन्छ। नेता भनेको अरूभन्दा अगाडि हेर्न सक्नु पर्यो नि। झुठाको राजा प्रचण्डमा हेर्ने क्षमता छैन। सुन्नुस्, सबभन्दा कुरो हामीले के देख्यौँ, युद्धमा चाहिँ तपाईँको सबैको योग्यता क्षमताहरूको आधारमा चाहिँ एउटा प्लान बन्थ्यो। प्लान बनिसके पछाडि सबै आफ्ना आफ्ना योग्यता क्षमता युज गर्ने काम गर्थे र चाहिँ तपाईँको युद्ध एउटा सफल। माओवादीको जनयुद्ध जुन सफल हो रामचन्द्रजी, त्यसमा प्रचण्डको योगदान कि हैन, प्रचण्ड केपी ओलीको योगदान? त्यतिखेरको एउटा केपी ओली त त्यो पार्टीमै थिएनन्। त्यतिखेरको स्थिति के थियो तपाईको, सबै पार्टीका कार्यकर्ताहरूको योगदान थियो, सबैको डिभोसनको भाव थियो, सबै चाहिँ तपाईको पार्टी देश र जनताप्रति चाहिँ उत्तरदायी थिए। सबै चाहिँ आफ्ना आफ्ना व्यक्तिगत इच्छा आकांक्षा परित्याग गरेर बलिदानका भावका साथ चाहिँ त्यसमा लागेका थिए। मै शिक्षक थिए, शिक्षक चाहिँ जब छोडेर म उतातिर गएको हो, बलिदानी दिन गएको हो। तर मुख्य रूपमा शान्तिकालमा आइसके पछाडि हामीले के देख्यौँ, शान्तिकालमा आइसके पछाडि पद प्रतिष्ठाको विषयवस्तु मुखरित भएर आयो। प्रचण्ड पद प्रतिष्ठाको पछाडि लाग्नुभयो भन्न खोज्नुभयो। त्यो त के छ नि, युद्धकालभन्दा अगाडि पनि युद्धको पिरियडमा पनि तपाईँ युद्धको पिरियडमा पनि हेर्नुभयो, बाबुराम र अध्यक्षको बिचमा चाहिँ भीषण टकराव भएको थियो। त्यतिखेर बाबुरामलाई चाहिँ अलरेडी भनौँ नि कारबाही गरिएको थियो हैन, एउटा चाहिँ तपाईको श्रम शिविरमै राखिएको थियो। त्यस पछाडि चाहिँ शान्तिकालमा आइसके पछाडि चाहिँ पद प्रतिष्ठाकै लागि हामीले देख्यौँ मातृका चाहिँ फुट्यो पार्टीबाट। त्यस पछाडि चाहिँ तपाईको एउटा धोबीघाट भयो, प्रचण्डलाई हटाउन, अध्यक्षबाट चाहिँ हटाउन, अर्को अध्यक्ष बनाउन वैद, बाबुराम, त्यस पछाडि बादल, नारायण काजी सबै लागेका थिए। तर पनि चाहिँ अध्यक्षले चाहिँ अध्यक्ष नछोडेपछि त्यहाँनिर धोबीघाट मञ्चन चाहिँ असफल भयो पनि एउटा चाहिँ तपाईँको अब वैद पछाडि अब प्रचण्डबाट हट्नु हो। अध्यायलाई कम्प्लिट गर्न दिनुहोस् मलाई। अनि वैद चाहिँ छुट्नु हो। अब वैदमा जाने कि प्रचण्डमा जाने भन्ने भयो त्यतिखेर पनि कार्यकर्ताहरूको। त्यस पछाडि फेरि चाहिँ तपाईँको अब बाबुराम चाहिँ फुट्नु हो, बाबुरामतिर जाने कि प्रचण्डतिर जाने। अहिले चाहिँ फेरि एउटा नयाँ काम चाहिँ गर्नुभयो उहाँहरूले, ऐतिहासिकै काम गर्नुभयो। एमाले र माओवादीको बिचमा एकता भयो, एकता भइसके पछाडि सबै कार्यकर्ताहरू उत्साहित भए। 3 वर्ष नबित्दै फेरि चाहिँ तपाईँको यो विघटन भयो, अर्थात् पार्टी एकता चाहिँ फुटफुटमा परिणत भयो। अब फेरि चाहिँ कार्यकर्ताहरूले प्रचण्डतिर जाने कि केपी ओलीतिर जाने, यो जुन सधैँ फेरि चाहिँ तपाईँको भोलिका दिनमा प्रचण्ड र माधव नेपालको टिम छ, प्रचण्डतिर जाने कि माधव नेपालतिर जाने, यो चाहिँ कार्यकर्तालाई सधैँ अन्योलको स्थिति के को लागि, जनताको मुक्तिको लागि हो कि आम नागरिकको भनाइ छ नि। अहिलेसम्म रामचन्द्र मण्डल सधैँ साथ दिनुभयो प्रचण्डलाई। प्रचण्डको एउटा बाउला बाजुको रूपमा तपाईँ उभिनु भएको थियो। धनुषा जिल्लामा जति बेला कमजोर हुन लागेको थियो प्रचण्ड गुट, त्यति बेला तपाईँ साथ दिनुभयो। अहिले 81 सत्ताको पछाडि लाग्नुभयो रामचन्द्रजी भनिन्छ। हैन, सब हेर्नुहोस् यस्तो छ क्या, हिजो चाहिँ तपाईँको हामीले प्रचण्डलाई वास्तवमा साथै दिएको हो। मातृका छोडेर गए, वैदका पछाडि रोशन जनकपुरी महादेवहरू चाहिँ गए, त्यस पछाडि चाहिँ तपाईँको श्रवण यादव गयो, नयाँ फेरि रामचन्द्र झा आउनुभयो, रामचन्द्र झा पनि नयाँ शक्तिमा गए। त्यतिखेर चाहिँ तपाईँको मलाई
जिम्मेवारी दिया थियो मैले चाहिँ पार्टीको अब यत्रो ठुलो घर बनाएँ हैन पार्टीको गाउँमा गएर संगठन बनाएर ती साथीहरूलाई सुकाउने काम गरेँ र यो पार्टीलाई बलियो बनाउने काम गरेँ तर चाहिँ मातृकाजी आउने बित्तिकै मातृकाजीको एकाधिकार मातृकाजीको अराजक प्रवृत्ति मातृकाजीको चाहिँ तपाईको द्वेषपूर्ण प्रवृत्ति यी प्रवृत्तिहरूको कारणले जहिले पनि चाहिँ तपाईको हेप्ने कार्यकर्तालाई हुत्याउने कार्यकर्ताले हेप्ने कार्यकर्ताले कार्यकर्ता नबुझ्ने अरू मान्छेलाई मान्छे नै बुझ्ने आफू मात्र मान्छे हो बुझ्ने यो प्रवृत्तिहरूको कारणले पनि थोरै समस्या क्रिएट गरेको हो। मातृका यादवको कारणले रामचन्द्र मण्डल अहिले यतातिर जानुभयो। मातृका यादव चाहिँ निमित्त कारण हुन सक्दैन किनकि म रियाक्सनको पोलिटिक्स कहिले गरिनँ हेर्नुस् रियाक्सनको पोलिटिक्स म कहिले गरिनँ मलाई भित्रैदेखि के लाग्यो प्रचण्ड चाहिँ तपाईको योजनाको हिसाबले विचार राजनीतिको हिसाबले यहाँ स्खलित भइसक्नु भएको मैले चाहिँ फिल गरेँ। पहिले प्रचण्ड राम्रो हुनुहुन्थ्यो तपाईहरु हुँदा अहिले हाल आएर बिग्रिनु भयो कि पहिलेदेखि प्रचण्डको स्वभाव त्यस्तै थियो? क्रान्ति संसारको क्रान्तिको इतिहास यदि हेर्ने हो भने हिजोका क्रान्तिकारीहरू चाहिँ तपाईको प्रतिक्रान्तिकारी भएको इतिहास छ। गोर्बाचोभहरूलाई हेर्नुस् विलासी भए हैन गोर्बाचोभहरूलाई हिजोका क्रान्तिकारी खुर्सेवहरूलाई हेर्नुस् हैन त्यतै ट्रटस्कीहरूलाई हेर्नुस् लेनिनकै पिरियडमा ट्रटस्कीहरू चाहिँ तपाईको ठुलो तर चाहिँ तपाईको विद्रोहको बाटो समातेको इतिहास छ। पछाडी चाहिँ तर मैले यसैमा मैले जोड्न चाहे रामचन्द्र यसैमा जोड्न चाहे माओ सेतुङको बाटोमा तपाईं हिँड्नु भयो त्यो प्रचण्ड भन्दा पनि तपाईहरु पटक पटक भन्ने गर्नुहुन्थ्यो हामी माओवादी हौं माओवादसँग जोडिएका छौं प्रचण्डवाद होइन प्रचण्ड पद छोडिसकेका छौं। अहिले समाजवादको कुरा गर्नुभयो तपाईहरु ल्याउनु भयो थियो भर्खरै। अब यो माओवादलाई अहिले पनि विश्वास गर्नुहुन्छ रामचन्द्र मण्डल या माओवादलाई पनि छोडेर अब लेनिनवाद र मार्क्सवादतिर गइसक्नु? हैन यस्तो छ हेर्नुस् पहिला पनि चाहिँ तपाईको माओवादी हामी थियौं वादीबाट बुझिन्छ कि माओवादी स्पष्ट थियौं हामी तर एमाले र माओवादीको बीचमा एकता भएर नेकपा भइसके पछाडी कमरेड प्रचण्डले माओको फोटोसम्म राख्न हिम्मत गर्नु भएन हिम्मतै गर्न सक्नु भएन अर्थात् माओवादीलाई बिर्सदै जानुभयो पार्टीलाई विसर्जनवादमा उन्मुख बनाइदिइहाल्नुभयो। अहिले चाहिँ तपाईको हामीले के अनुभूति गरेका छौं यो पुँजीवादी समाज जुन समाजमा हामी चाहिँ राजनीति गर्दैछौं र राजनीतिको लागि चाहिँ तपाईको समाजवादका परिकल्पना हामी गर्दैछौं समाजवाद उन्मुख चाहिँ एउटा बाटो फैलाउने काम गर्दैछौं त्यसमा चाहिँ तपाईको त्यो योजना पनि चाहिँ भएन हामीसँग ल समाजवादमा जानको लागि चाहिँ हाम्रो दिशा हुने के रणनीति हुने हैन त्यसको लागि के चाहिँ तपाईको नेकपा भिजनलेस भएको कारणले विभाजन भयो। नेकपा भिजनलेस भन्दा पनि यो त पद प्रतिष्ठाको लागि नेतृत्वलाई मैले भन्नु अहिले विचार चाहिँ तपाईको विचार स्पेशली भन्ने हो भने विचारको संघर्षै छैन हेर्नुस् किनकि समाजवादमा लानलाई चाहिँ हाम्रो कार्यनीति के हुने कार्ययोजना के हुने रणनीतिक योजनाहरू के हुने कसरी हामीले त्यसको लागि चाहिँ तपाईको हामीले चाहिँ टास्क फोर्सहरू के बनाउने होमवर्क कसरी गर्ने त्यो केही प्लानै छैन हेर्नुस्। अब प्लान नभएपछि के भयो त पदको लागि अहिले पद हेर्नुस् पार्टी विभाजन भएको छ कसले पद पाएको छ त माधव नेपाल चाहिँ तपाईको पद पाउनु भएको छ कमरेड दौलत तपाईले एउटा बडा राम्रो कुरा भन्नुभयो यहाँकै शब्द मैले पैँचो लिए यहाँले प्रश्न रूपले भन्नुभयो कि अब विचारको राजनीति भइरहेको छैन ओलीजी विचारको राजनीति गर्दै हुनुहुन्छ? यसो छ विचारको चुकी अहिलेको विभाजन भनेको हेर्नुस् अहिलेको विभाजन चाहिँ पद प्रतिष्ठाको लागि नेतृत्वको विभाजन हो नेतृत्वको विभाजन हो त्यससँग जोडिनु भयो यहाँ अहिले विचार राजनीतिको बहसै भएन क्या विचार राजनीतिको बहस यथास्थितिमा मात्र केन्द्रित भयो तर चाहिँ तपाईको प्रचण्डले केपी ओलीलाई नचिनेको हो र प्रचण्ड त पहिला पनि सहकारी गरेर केपी ओलीलाई प्रधानमन्त्री बनाउनु भएकै हो प्रचण्ड चाहिँ तपाईको केपी ओलीलाई नजानेर चाहिँ तपाईको उहाँसँग एकता गर्नु भएको हो एकता गरिसके पछाडी के भयो हेर्नुस् प्रचण्ड र चाहिँ केपी ओलीले एकता गरिसके पछाडी महान काम गर्नुभयो अनि माधव नेपालले आफ्नो कार्यकालमा त गर्नै सकिन यो चाहिँ सबै जस चाहिँ केपी ओली र प्रचण्डलाई जाने भयो अनि तिनीहरूको बीचमा चाहिँ कतिखेर अन्तर्विरोध होला त्यो अन्तर्विरोधमा चाहिँ कतिखेर प्रचण्डलाई समाउला र यो चाहिँ एकतालाई विघटन गरौला भन्ने मेन्टालिटी चाहिँ तपाईको उहाँमा माधव नेपालजीले बिउ हालिदिनु हो विभाजनको र यो दुईटा समूह विभाजित हो
विभाजित हो। म अलिकति पूर्वतिर लग्न चाहे, पछाडि अलिक फर्क्यौँ। 12 वर्ष जनयुद्ध लड्नुभयो, तपाईँहरूसँग केही युवाहरूले आफ्नो जीवन नै त्यसमा आहुति दिए त्यो युद्धमा। त्यो युवाहरूलाई अब रामचन्द्र मण्डलले के जवाब दिनुहुन्छ? अब हेर्नुहोस्, हामीले अब अहिले पनि मलाई याद छ, हेर्नुहोस्, म सँगै भएका साथीहरू शहीद भएका छन्, मलाई पुर्याएर फर्केका साथी शहीद हुनुभएको छ, सँगै चाहिँ तपाईँको हामी गएका छौँ, एउटा साथी शहीद हुनुभएको छ, हामी चाहिँ बाँचेर आएका छौँ। यस्तो धेरै घटनाहरू छन्। त्यो घटना भएपछि हामी अहिले पनि चाहिँ तपाईँको हृदय विराग टाइपको चाहिँ घटनाहरू हामी सम्झिन्छौँ। अब हाम्रो स्थिति भएपछि जहिले पनि हामी अहिले पनि चाहिँ तपाईँको हेर्नुहोस्, यो क्रान्तिलाई कसले जीवित राख्न सक्छ? जसले बलिदान गरेको छ उसले जीवित राख्न सक्छ, किनकि उसको लगानी छ, उसले क्रान्तिप्रति उसको चाहिँ तपाईँको विशाल लगानी छ र त्यसलाई संरक्षण गर्न सक्छ। मान्छे भन्छ क्या, क्रान्तिलाई चाहिँ कन्टिन्युटी गर्नको लागि पनि र क्रान्तिलाई रक्षा गर्नको लागि, देश र जनताप्रति समर्पित गर्नको लागि अरू कसैले रक्षा गर्छ भने त्यो शहीद परिवारले गर्छ। तर शहीद परिवारहरू चाहिँ पोलिटिकलाइज भइदिनुपर्छ, राजनीतिकृत भइदिनुपर्छ। हाम्रो नेपालमा के भयो, शहीद त भए तर शहीदका शहीद परिवारहरू पोलिटिकलाइज भइदिएन, राजनीतिकृत भइदिएन। यदि राजनीतिकृत भइदिएको भए यस्तो चाहिँ माओवादीको हालत हुन्थेन। माओवादीको विसर्जनवादमा जानुको मूल कारण त्यो रह्यो। यानी विसर्जनवाद त हेर्नुहोस्, क्रान्ति मेहनत नगर्नेहरूको हातमा साँचो आयो, त्यसकारणले यसो छ के नेताको दिमागमा क्रान्ति छ। उदाहरण छ, अहिले तपाईको युवाहरू जो जनयुद्धमा होमिएको थियो, विदेशमा 51 डिग्री सेल्सियसको तापक्रममा काम गर्न बाध्य भएछ, त्यसको जिम्मेवार रामचन्द्र मण्डल कि नै? रामचन्द्र मण्डल पनि हो। मुख्यतः हेर्नुहोस्, नेताको दिमागमा क्रान्ति हुनुपर्छ। नेताको दिमागमा यदि चाहिँ तपाईको समाजवादको रोड म्याप यदि छैन भने कदापि समाजवादको परिकल्पना गर्न सकिन्न। त्यस्तै चाहिँ क्रान्ति दिमागमा यदि छैन भने क्रान्तिको परिकल्पना गर्न सकिन्न। अब प्रचण्ड कमरेडमै क्रान्तिको भुत्ते भइसके पछाडि, क्रान्तिकै विषयवस्तु भुत्ते भइसके पछाडि क्रान्तिको परिकल्पना गर्नु, क्रान्तिको आशा गर्नु सम्भव छैन। हामी त एउटा साना कार्यकर्ता हौँ, किनकि पार्टी फोड्दा पनि हामी त्यसमा सहभागी थिएनौँ। पार्टी चाहिँ विभाजित भइसके पछाडि हामी त्यसमा त्यो गेममा चाहिँ इन्भल्भ भएका क्याडर्सहरू मात्र हौँ। रामचन्द्र मण्डल 3वटा कारण दिनुस् त, जो कारणले प्रचण्डलाई छोड्नु पर्यो, आम नागरिकले बुझ्ने गरी। हैन, मैले 2-3वटा म कमरेड प्रचण्ड चाहिँ पद प्रतिष्ठाको लागि माओवादी विचारधारालाई व्यापार गर्न थाल्नुभयो। परिवारवाद हाबी भयो, जो चाहिँ केन्द्र कुनै कमिटीमा थिएन। पोलिट ब्युरोका साथीहरू केन्द्र कमिटीमा परेनन्, तर उहाँका चाहिँ परिवारका मान्छे 13 जनालाई कुनै कमिटीमा नभएको मान्छे केन्द्र कमिटीमा चाहिँ भयो। हामीले देख्यौं राजनीतिक नियुक्तिका विषयवस्तुहरू अलरेडी चाहिँ दुनियाँमा छताछुल छ। एउटा कुरो, यानी जब मान्छे परिवारवादमा फस्छ अनि त्यो हामी कम्युनिस्टहरू व्यक्तिवादको विरोधी छौँ, सामूहिकतालाई चाहिँ प्रश्रय दिन्छौँ, प्राथमिकता दिन्छौँ। तर जब व्यक्तिवादमा अल्झिन्छ मान्छे, त्यसबाट के आशा गर्न सकिन्छ? प्रचण्ड चाहिँ व्यक्तिवादमा अल्झिनु हो, व्यक्तिवादमा अल्झिसके पछाडि त्यहाँबाट क्रान्ति चाहिँ टाढा भयो। रामचन्द्रजी, अब अलिकति म पार्टीतिर लगेँ। अहिले जुन घटना जुन भएछ, ओलीजीले अरू विपक्षीहरूलाई घटना भन्छ, आम नागरिकको सोचाइमा संविधान बिचिएको छ। अहिले उहाँले भन्नुहुन्छ 76 धारालाई मैले प्रयोग गरेँ। कतिको यो पाइला कति जनतालाई सुहाउँदो, समय सुहाउँदो, नेपाललाई सुहाउँदो, तपाईँको पार्टीको आन्तरिक विवादले गर्दा संसद विघटनमा पुगेको छ। अब यसमा के छ नि, हेर्नुहोस्, संविधानको धारा 76 को 7 मा संसद विघटन गर्ने अलरेडी प्रावधान छ। प्रावधान विशेष परिस्थितिमा आपतकालको अवस्थामा संसद विघटन गर्न सकिन्छ। संसद विघटन गर्ने प्रावधान छ त्यसमा। नर्मल अवस्था हो, पार्टीभित्र विवाद भयो भने नर्मल होइन, विकल्प नभएपछि सुन्नुस्, विकल्प त थियो नि, हैन सुन्नु नि, हाउस भित्र जानुहुन्थ्यो। सुन्नु नि, पहिला चाहिँ तपाईको विकल्प बिना चाहिँ तपाईको संसद विघटनको परिकल्पना गरेको छ। तर विकल्प यस्तो छ, अब उहाँ त चाहिँ तपाईको 64% को अब दलको नेता प्रधानमन्त्री बनी, अब 36% विकल्प दिन सक्छ कि सक्दैन मुख्य विषयवस्तु हो। अब विकल्प दिनलाई त 51% चाहियो। अब 51% चाहिँ 64%ले विघटनको सिफारिस गरिसके पछाडि 36%ले विकल्प दिन सक्ने जुन कुरो छ
त्यो मूर्ख कुरो हो कि होइन? गणितमा चाहिँ अलरेडी स्पष्ट भइसके पछाडि स्पष्ट तथ्याङ्क छ, गणितले स्पष्ट भनिसकेको छ। उहाँसँग 64% हुँदाहुँदै किन विघटन गर्नु? यस्तो छ, 64% भएको अब उसले चाहिँ काम गर्न नदिएपछि, जेमा चाहिँ तपाईँको इम्पेडिमेन्ट खाड गरिदिएपछि, अब देश र जनताको लागि चाहिँ तपाईँको काम गर्ने मान्छेलाई काममा अवरोध खाड गरिदिएपछि के गर्छ उहाँ? तपाईँको घरको व्यक्तिहरू, भाइ भाइदारहरू काम गर्न दिएन भने घर भत्काउनु। सुन्नुहोस्, मुख्य कुरो के छ नि, दुईटा कुरो छ। उहाँले दुईटा कुरो गर्नु। एउटा कुरो के छ नि, कमरेड माओले के भन्नुभएको छ, समस्या आउँछ र त्यो समस्या चाहिँ बल्झिन्छ, सुल्झिँदैन, कुनै बाटो देखिँदैन, समस्या चाहिँ क्रिएट हुन्छ, कुनै बाटो भएन भने जनतामा कार्यकर्तामा जाऊ भन्छ। पुनर्मेन्डेट लिएर जानु पर्यो, नयाँ मेन्डेट ल्याउनु। जनता र कार्यकर्तामा जान भन्छ। उहाँले केपी ओलीले के भन्नुभयो, ल ठिकै छ, हामी समस्या समाधान गर्न सक्दैनौँ। समस्या समाधान गर्न सक्दैन, पार्टीकै समस्या छ त महाधिवेशनमा जाउँ न। हामी महाधिवेशन कार्यकर्ताको बीचमा हामी जान्छौँ, कार्यकर्ताले समस्या समाधान गर्छ। चुनावको अब प्रधानमन्त्रीको विषयवस्तु आयो, अब प्रधानमन्त्रीको विषयवस्तु चाहिँ त्यो कसले समाधान गर्छ? त यहाँनिरबाट त भएन, समस्या क्रिएट भयो। अनि समस्या क्रिएट भएपछि कहाँबाट समाधान हुन्छ? त जनताबाट जाने, जनता जनार्दन हो, अनुमोदन। अनि लोकतन्त्रको ब्युटी भनेको त चुनाव होइन र, लोकतन्त्रको ब्युटी भनेको त चुनाव हो। त्यो लोकतन्त्रको ब्युटी चुनाव यदि हामी एक्सेप्ट गर्छौँ भने चुनावमा गएपछि हामी किन चाहिँ तपाईँको अताहित भएका छौँ? अविश्वास प्रस्ताव दर्ता गर्नमा विपक्षी दलहरू चुकेको हो भन्न मिल्छ हैन? अविश्वास प्रस्तावमा चाहिँ के भयो नि, अविश्वास हेर्नुहोस्, पार्टीमा दुईटा कुरो हुन्छ। एउटा त उहाँहरूले चाहिँ आलोचनालाई दस्तावेजीकरण गर्ने काम गरे, जुन कम्युनिस्ट इतिहासमा कहिले हुँदैन। आलोचना भनेको शुद्धिकरणको बाटो, पार्टीलाई चाहिँ आलोचना गरेर रूपान्तरण गरेर नयाँ आधारमा नयाँ एकता कायम गर्ने, समाधान गर्ने। तर दस्तावेजीकरण गरेपछि चाहिँ इतिहास एउटा रच्ने प्रयास गर्नुभयो हैन, ध्वंस गर्ने प्रयास गर्नुभयो, जसको कारणले चाहिँ तपाईँको पार्टी फुट्यो। दोस्रो कुरो चाहिँ तपाईँको पार्टीको कुनै कमिटीमा अविश्वासको प्रस्ताव दर्ता गर्ने भन्ने कुनै कमिटीमा निर्णय भएन। संसदीय दलको नेता कमरेड प्रचण्ड कमरेड केपी ओली हुनुहुन्थ्यो, उपनेताहरू थिए, नेताहरू थिए, ती सबैको बीचमा चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्ने भन्ने निर्णय हुनु पर्थ्यो नि। कमिटी प्रणालीमा त्यो कम्युनिस्ट त कमिटी प्रणालीमा विश्वास गर्छ नि, अनि कमिटी प्रणालीमा कहीँ निर्णय नै भएको छैन। अनि दर्ता गर्न गएपछि चाहिँ के हुन्छ, गेम चाहिँ खेलेपछि एउटा चाहिँ तपाईँको एउटाले अब हान्ने, अर्को चुप्प लागेपछि चाहिँ तपाईँको गेम बुझिन्छ। समान रूपले त अवसर पाउनुपर्छ सबैले। त्यसकारण यो के छ, यो गेमको खेल जुन छ नि, गेममा पनि चाहिँ तपाईँको त्यो जेनरली हुँदैन। उहाँहरूले अब निर्वाचनमा जान्छ राष्ट्र। अब हेर्नुहोस्, निर्वाचन बाहेकको विकल्प छैन। तर विपक्षीहरू त सशङ्कित हुनुहुन्छ। हैन, विपक्षीहरू काङ्ग्रेसको अहिले शेरबहादुर देउपालाई हेरिरहनु भएको छ हैन, संसद विघटन कै पक्षमा हुनुहुन्छ उहाँ, संसद पुनर्स्थापना सभापतिको छ। व्यक्ति ठुलो कुरो होइन कि, हामी जहिले पनि हेर्नुहोस् संस्थागत कुरो गरौँ, व्यक्तिलाई प्राथमिकता दिएकै कारणले नेपाल बिग्रेको। हामीले संस्थालाई प्राथमिकता दियौँ, संस्थालाई प्राथमिकता दिँदै गयो भने यो संस्थागत हुँदै जान्छ, विषयवस्तुहरू पनि चाहिँ सेन्ट्रलाइज हुँदै जान्छ। व्यक्तिलाई चाहिँ प्राथमिकता दिन थालेपछि अहिले हेर्नुहोस्, मोहन ठाकुरहरू अध्यक्ष नि, मोहन ठाकुर त अध्यक्ष हो नि, जसपाको अध्यक्ष हो, उहाँ चाहिँ तपाईँको संसद विघटनको पक्षमा हुनुहुन्छ। अहिले 1 नम्बर अध्यक्ष बाबुरामजी बनिसक्नु भएछ हैन, परिषदको अध्यक्ष हुनुहुन्छ। सुन्नुहोस्, उहाँ कार्यकारी अधिकार होइन नि, कार्यकारी अधिकार सहितको को छ क्या? बाबुराम ठाकुर र शेरबहादुरजी हुनुहुन्छ। मोहन ठाकुर जसपाको अध्यक्ष चाहिँ संसद पुनर्स्थापनाको पक्षमा हुनुहुन्न, जो कार्यकारी छ। उहाँ निर्वाचनको पक्षमा हुनुहुन्छ। निर्वाचन वैशाखमा हुन्छ। नेपाली कांग्रेसको सभापति चाहिँ तपाईको निर्वाचनको पक्षमा हुनुहुन्छ, संसद पुनर्स्थापनाको विपक्षमा हुनुहुन्छ। अनि अर्को मान्छेले आफ्नो व्यक्तिगत विचार राख्न थालेपछि कुनै अर्थ छ? व्यक्तिगत विचार राखेर त अर्थ छैन नि। यो जो आन्दोलन नेकपाको अध्यक्ष चाहिँ केपी शर्मा ओली, उहाँले संसद विघटन गर्नुभयो। कांग्रेसको चाहिँ संस्थाको अध्यक्ष सभापति शेरबहादुर देउपा विघटन पक्षमा हुनुहुन्छ।
अनि जसपाको अध्यक्ष चाहिँ मान ठाकुर पनि पक्षमा हुनुहुन्छ, पुरै देश तपाईहरुसँग छ। पुरै देश चाहिँ तपाईको यसको पक्षमा छ। अनि चाहिँ तपाईको फाटफुट यता वैशाखमा निर्वाचन हुनेमा विश्वस्त हुनुहुन्छ? वैशाख सबभन्दा ठुलो कुरो पहिला त यहाँनिर समस्या दुईटा कुरो हो। संसद अब अदालतमा केस गइसके पछाडि अब अदालतमा केस गयो, संसद विघटनको विषयवस्तु अब प्रधानमन्त्रीको हातमा पनि रहेन, राष्ट्रपतिको हातमा पनि रहेन यो कुरो। अब त यो विषयवस्तु अदालतमा जाने भयो, अदालतले निर्णय गरिसके पछाडि बल्ल चुनावमा जाने हो क्या? अहिले त विचाराधीन भयो नि, अदालतले के निर्णय गर्छ? जबसम्म फेरि अदालतमा भनिन्छ, अदालत पनि ओलीजीले नै निर्माण गरेको अदालत अहिलेको छ, उहाँको प्रभावमा छ अदालत। यो संविधानले सुन्नुस्, ओलीजी भन्दा पनि अदालतको चाहिँ अदालत संविधान त स्थापित भएको हो, संविधानले स्थापना गरेको अदालत, चेक एन्ड ब्यालेन्सको चाहिँ नियम अनुसार चाहिँ अदालतको स्थापना भएको। अब त्यहाँनिर कार्यकारी अधिकार भएका भनौँ नि प्रधानमन्त्रीले चाहिँ संसद विघटन गरिसके पछाडि त्यो सही हो कि सही होइन, संविधान त छ कि छैन, यी विषयवस्तुहरू फेरि छट गर्ने काम चाहिँ अदालतले गर्छ। अदालतबाट निर्णय भइसके पछाडि त चुनाव बाहेकको विकल्पै छैन। अब यहाँ अलिकति प्रदेशतिर मैले ताने ठ्याक्कै अब अन्तमा छौँ, पार्टी अब चुनावमा गइसक्यो, देशको राजनीति चुनावमुखी हुन्छ, यहाँहरू अब चुनावी तयारीमा लाग्नुभयो होला आन्तरिक रूपले। प्रदेश 2 को मैले कुरा गरेँ, कहीँ आवाज उठ्छ, आम नागरिकको बुझाइ छ कि जसरी सङ्घलाई उहाँले विघटन गर्नुभयो संसदलाई, प्रदेशलाई पनि विघटनतिर लग्दै हुनुहुन्छ। के छ अब हेर्नुहोस्, यो माथिबाट हेर्नुहोस्, अब धमिलो पानी आएपछि तल चाहिँ अलरेडी धमिलो भइहाल्छ, त्यो स्वाभाविकै हो, त्यसमा चिन्ता गर्ने कुरो छैन। म देख्छु 1 नम्बर प्रदेशमा पनि त्यस्तै भयो, अन्य प्रदेशहरूमा पनि त्यस्तै भयो, 3 नम्बरमा पनि चाहिँ त्यस्तै भयो, सबै ठाउँमा हुँदैछ। यहाँनिर पनि अब सरकार त जसपाको छ, तर हाम्रा साथीहरू कति आतिएका क्या हैन? हाम्रा साथीहरू अब दलको नेता छ, अब दलको नेताबाट हटाउने रे, अब दुईटा दल भइसके पछाडि त दुईटा दलको जब चाहिँ प्रदेश फरक नेता भइहाल्छ, अनि फरक नेता भइसके पछाडि अहिले नै चाहिँ तपाईको किन हतार गरेको के भयो त्यसमा? जसपाले अहिलेसम्म संसदीय दलको नेता बनाउन सकेको, जसपाले चाहिँ अहिलेसम्म संसदीय दलको नेता बनाउन सकेको छैन, दुईटै छ, दुईटै विभाजितै अवस्थामा छ। यसमा कहीं ग्रान्ड डिजाइन बाहिरको त छैन, के ग्रान्ड डिजाइन छैन। के छ? भारतको प्रभाव, अन्तर्विरोधको व्यवस्थापन गर्न नसके पछाडि सुन्नुस्, पार्टी भनेको अन्तर्विरोधहरूको चाहिँ संगम ठाउँ, 1 को 2 मा विभाजन हुन्छ, त्यसलाई व्यवस्थापन, लिडर भनेको के हो? लिडर मिन्स अ गुड म्यानेजर। यदि राम्ररी व्यवस्थापन गर्न सकिएन भने लिडरको कुनै भूमिका हुँदैन। जसपामा पनि चाहिँ त्यसलाई व्यवस्थापन गर्न गाह्रो हो, यतातिर चाहिँ कम्युनिस्टहरूमा पनि चाहिँ अन्तर्विरोधलाई व्यवस्थापन गर्न के, द च्यालेन्ज अफ लिडरशिप इज बीइङ रिच इन कन्ट्राडिक्सन भन्छ। लिडरशिपको सबभन्दा ठुलो चुनौती भनेको के हो? कन्ट्राडिक्सनलाई चाहिँ अन्तर्विरोधलाई व्यवस्थापन गर्न सक्ने क्षमता छ छैन? द्वन्द्वलाई सेटल गरेर अगाडि बढियो भने त्यो नेतृत्व, त्यसमा ओलीजी पनि फेल देख्नुभयो, प्रचण्डजी पनि फेल देख्नुभयो, देशको सबै पार्टीका नेतृत्वहरू फेल देख्नु भएको छ। फेल देखिसक्यो। अब मैले प्रदेश 2 तिर, यहाँ प्रदेश 2 मा बिलोङ गर्नुहुन्छ, संसदीय दलको नेता पनि हुनुहुन्थ्यो विगतमा, अहिले पनि सायद बन्ने अवसर आउँदैछ, यहाँमाथि मन्त्री बन्नु होला, पदमा जानु होला। अनि मैले जान्न खोजेको प्रदेश 2 मा पनि भ्रष्टाचारको कुरा व्यापक आउँछ, विकास केही पनि भएन, संघीयता आएपछि यो संघीयता पनि धरापमा छ भन्दैछ एक पक्ष भने। तपाईहरुको प्रतिपक्षको भूमिका पनि कहीं न कहीं शून्य देखियो। मैले 87 करोड वाला जुन मुद्दा छ त्योसँग पनि जोडेर यहाँसँग अब हेर्नुस्, यसमा के छ नि, मुख्य कुरो चाहिँ तपाईको अब यहाँनिर सबैले अनुभूति गरेको विषयवस्तु, यानी प्रदेश नम्बर 2 भ्रष्टाचारको अखाडा बन्नु। शून्य सहनशीलताको कुरो त गर्नुहुन्छ उहाँहरू, तर व्यवहारमा चाहिँ तपाईको भ्रष्टाचारको अखाडा 2 नम्बर प्रदेश बन्यो। जनताको विश्वास उठ्यो, जनताको विश्वास त 2 नम्बर प्रदेशका नेताहरूप्रति, मन्त्रीहरूप्रति, मुख्यमन्त्रीहरूप्रति त उठ्यो, सत्ताधारीबाट उठ्यो, त्यसको मध्ययारको रूपमा, भ्रष्टाचारको मध्ययारको रूपमा विपक्षी दल पनि त देखियो। अर्को कुरो के छ, जस्तै प्रतिपक्षी दलका भूमिका जसरी हुनु पर्थ्यो, अब समस्या के भइदियो, केही नेताहरू यस्ता छन्
जुन प्रदेश सभामा चुनाव त लडे जितेर पनि आए तर उहाँको चाहिँ बसाए उठ बस चाहिँ काठमाडौँ मात्र भयो क्या। यो प्रदेश नम्बर 2 लाई चाहिँ केन्द्र बनाउँदै बनाउनु भएन। नेता हुनुभयो प्रदेशको तर चाहिँ उहाँको सेन्ट्रलाइजेसन केन्द्रीकरण चाहिँ तपाईको काठमाडौँमा भयो क्या, जसको कारणले उहाँ निहाल्नै सक्नु भएन। अहिले चाहिँ तपाईको नयाँ अभ्यासमा हामी छौँ। हेर्नुस् यो प्रदेश नम्बर 2 या त संहिता नयाँ अभ्यासमा छौँ। नयाँ अभ्यास भएपछि चाहिँ तपाईको भोलिका दिनमा हिजो के थियो, अब प्रदेश नम्बर 2 कस्तो होला, यो सांसद सबै माननीयहरू भए, अब के होला भन्ने थियो। तर अब चाहिँ तपाईको उसका क्षेत्राधिकारहरूको अनुभूति गर्ने काम भयो, उसका चाहिँ तपाईको हाइटहरूको अनुभूति गर्ने काम भए। त्यसकारण यी समस्याहरूको कारणले हामी के देख्छौँ, प्रतिपक्षी दलका नेताहरू पनि जसरी चाहिँ सेन्ट्रलाइज हुनु पर्थ्यो, जसरी चाहिँ तपाईको यो अव्यवस्थाप्रति गम्भीर हुनु पर्थ्यो, त्यो अव्यवस्थाप्रति गम्भीर हुनु भएको छैन र हामी पनि चाहिँ त्यसमा चाहिँ दोषी छौँ। अबको रामजी आक्रमक भएर जानुहुन्छ यस्तो कुरा म सुन्नुस्, आक्रमक भन्दा पनि एक्सन ओरिएन्टेड हुनुपर्छ। मैले सदनमा मैले जुन दिन तपाईँ रेकर्ड गर्नुभयो होला, जुन दिन म बोलेको छु सदनमा जनताका विषयवस्तुहरू पहिले उठाएको छु। तर त्यहाँनिर उठाइदिएपछि अहिले त लोकतन्त्रमा के भयो, बोल्नेले बोलोस् हैन, कराओस्, यानी पिना सुक्दै जान्छ हैन, पिना सुक्दै गर्छ भन्ने जुन मेन्टालिटी डेभलप हो नि, प्रतिपक्षीले उठाएको विषयवस्तुहरू चाहिँ तपाईको उसको लागि त के हो, हामी त यानी सुधार गर्ने सुधार चालक हो नि, यानी सत्ता पक्षलाई सुधार गर्ने यदि चाहिँ कोही छ भने भन्छ नि हाम्रो पेटमा गडबडी भयो, रगत विशुद्ध भयो हैन, खराब भयो, अनि शुद्धिकरणको लागि औषधि चाहिँ हामी युज गर्छौँ क्या। हामी प्रतिपक्षीहरू औषधि हो सत्ताको लागि, तर चाहिँ तपाईको त्यो औषधिको रूपमा कहिले बुझेनन् यिनीहरू हैन। अहिले अब हामी देख्छौँ करिब 2.5-3 महिना भएको, हेर्नुस् सदन चाहिँ चलेकै छैन। सदन चलेको छैन, सरकार किन चलेको छैन कि तिनीहरूको बीचमा पनि अन्तर्विरोध छ। नाउँको लागि विवाद, त्यसपछि राजधानीको लागि विवाद, कति दिनसम्म कति अनैतिक भएको छ। राजधानीको नामाकरण सवालमा त सबै राजनीतिक दलले एउटै प्रस्ताव ल्याएको थियो नि। एउटै प्रस्ताव भइसके पछाडि पनि जसपा चाहिँ बाहिर निस्केको होइन। जब चाहिँ प्रदेशको नामाकरणमा मात्र विवाद थियो, नामाकरण सबको आफ्नो राजधानी त सबैको एउटै प्रस्ताव थियो अनि एउटै प्रस्तावलाई पनि फेल गराउने काम गरे क्या। यदि भन्ने हो भने नैतिकताको आधारमा यदि भन्ने हो भने थोरै पनि नैतिकता यदि बाँचेको भए त्यो जसपाले देर राजनामा दिनु पर्थ्यो। किन एउटै प्रस्ताव बनाउने काम गर्यो तिमीहरू? प्रस्ताव एउटै बनाउने अनि आफैले बनाएको प्रस्तावलाई आफैले फेल फिर्ता हुने, त्यहाँबाट फेल गर्ने त फिर्ता भन्दा पनि फेल गराउने काम गरे। दूरदर्शी राजनीति हेर्नुहोस्, मैले भने नि नेता भनेको नेता लिडर नोज द वे भन्छ, वोज द वे भन्छ, सोज द वे। नेता त्यो तिनटै छैन उहाँमा, छँदै छैन। हेर्नुहोस् नोज द वे हो, केही छैन। अब अहिले हामी हेर्छौँ 2 नम्बर प्रदेशका एउटा पनि नागरिक चाहिँ तपाईको प्रदेश सरकारबाट खुसी भएको अनुभूति छ तपाईहरूलाई? यति मिडियामा यसरी चाहिँ तपाईको भिडियो हामी त अब ल ठिकै छ, प्रतिपक्षी दल भएपछि चाहिँ प्रतिपक्षी दलका नेता भएपछि मान्छेले भन्ला हैन यो ठिकै छ, यो प्रतिपक्षीको कामै विरोध गर्ने हो भन्ला। तर तपाईहरू पत्ता लगाउनुस् त कहीँनिर एउटा सिम्पल पिपल, सामान्य जनता चाहिँ खुश छैन। अनि संहितालाई चाहिँ तपाईको मेच्योर बनाउने काम गरेको छ। उहाँ भन्नुहुन्छ नेकपा ओली पक्ष वाला संहिता चाहेकै थिएनन्, जबरजस्ती लादियो र संहिता समाप्त पार्ने खेल खेल्दैछ नेकपा। कसले चाहेर यो आएकै होइन के, यो त बलिदानबाट आएको हो क्या। बलिदानबाट आएको। हेर्नुस्, कसैले चाहेर मधेस विद्रोहको देन यो बलिदानबाट आएको हो। यो संहिता सामान्य कुरो होइन, यो बलिदानबाट आएको। अन्तमा छौँ हामी। रामचन्द्रजी, अहिले कहीँ संकेत आइरहेछ यो केही नेपाली कांग्रेसका केही जसपाका नेताहरू सरकारमा सहभागी हुने खेलमा लाग्नु भएछ। यहाँ अलिक पार्टीको भित्री कुरा पनि बुझ्नुहुन्छ के छ त्यसमा? अब हेर्नुहोस्, यसमा के छ नि, अहिले विभिन्न चर्चाहरू हुन्छ। अब जस्तै चुनावी सरकार यदि भयो भने
भोलिका दिनमा ल चुनावी सरकार चाहिँ संयुक्तै सरकार निर्माण गरौँ भन्ने पनि हुन सक्छ हैन। यानी विभिन्न खेलहरू छ हैन, विभिन्न। अब यहाँनिर चाहिँ तपाईको मैले भने नि, अब तपाईँ हेर्नुहोस् नेपाल यतिको कमजोर छ, कांग्रेस एमाले र माओवादी मिलेर संविधान घोषणा गरे, सुशील कोइराला हुनुहुन्थ्यो। संविधान घोषणा हुने बित्तिकै र प्रधानमन्त्रीबाट हट्ने बित्तिकै उहाँको हत्या भयो कि भएन? रहस्यमय हत्या भएको छ, कसैलाई थाहा छैन, कसैले वास्ता गरेन त्यो कुरोले। प्रधानमन्त्री जस्तो मान्छेको हत्या भयो तर नो कुनै चाहिँ तपाईको इन्ट्रेस्ट छैन देशलाई हेर्नुस्। यो सामान्य नोट अ सिम्पल थिङ। संसदमा तपाईँ पनि हुनुहुन्छ कहिले आवाज हैन, सुन्नुस् म देख्छु, अहिले नै उठाइरहेको छु। हेर्नु नि, तपाई एमाले र माओवादी केन्द्रको बीचमा गठबन्धन भयो, त्यो विदेशी प्रतिक्रियावादीको विरुद्धमा थियो, अनि प्रचण्डको छोराको हत्या भयो। त्यो रहस्यमय घटना हो, तर रहस्य चाहिँ तपाईको फुत्काउने काम गरेन, कसैले गरेन, कसैले गरेन। यहाँनिर चाहिँ तपाईको मदन भण्डारीको हत्या भयो, कसैले हत्याको चाहिँ तपाईको यानी स्वयं मदन भण्डारीको श्रीमती अहिले राष्ट्रपति। त्यही त म भन्छु, आवाज उठाउनुहुन्न। यो त गौण विषयवस्तु के छ नि, मान्छे चाहिँ तपाईको यो के छ, बाउन्डेड छ क्या, कन्फाइन्ड भन्छ त्यसलाई। पुरै एउटा परिधिभित्र घेराभित्र राखिन्छ र त्यसलाई चाहिँ तपाईको साइलेन्ट, बी क्विट हैन, क्वाइट भन्छ, शान्त भएर बस, दाँ बाँ गरिस् भने तेरो पनि हालत त्यही होला। प्रचण्डको श्रीमती सोध्नुस् कमरेड प्रचण्डलाई, तपाईको श्रीमती चाहिँ धनगढीमा जाँदाखेरि कुन चिया खाएपछि चाहिँ 1.5 महिनासम्म पखाला लाग्ने काममा थियो। 1.5 महिनासम्म रेगुलर चाहिँ तपाईको पखाला लाग्ने काम हो एउटा चिया खाएपछि। के थियो त्यो चिया? हैन, सुन्नुस्, यी विषयवस्तुहरू छन् नि, त्यो प्रचण्डले थाहा पाउनु पर्ने कुरो हो क्या। तर पनि विदेशीका एजेन्टहरू छन्, त्यो उहाँको घरमा 24 घण्टा बस्छ, 24 घण्टा बस्छ। यतिको निरीह भइसके पछाडि, यतिको निरीह जब चाहिँ तपाईको दिनानुदिन देखिरहनु भएको छ, छ्याङ्गै देखिने गरी घटना भएको छ, तथापि पनि चाहिँ जो मान्छे निरीह हुन्छ र प्रतिक्रियावादीसँग डराउँछ, उबाट क्रान्तिको कल्पना गर्न सकिन्छ। धन्यवाद जागृतजी, समय दिनुभयो व्यस्तताको बावजुद। ल, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामी विशेष संवादमा कुराकानी गर्दै थियौं नेकपाको नेता रामचन्द्र मण्डलसँग, जो प्रदेश सांसद हुनुहुन्छ, धनुषा क्षेत्र नम्बर 1 को कबाट निर्वाचित। उहाँले बडा प्रष्ट रूपले 2-4टा कुरा भन्नुभयो। अहिले जुन ओलीको कदम छ त्यो राष्ट्रलाई जोगाउने कदम छ उहाँले भन्नुभयो। प्रचण्डले आफ्नो पथ नै त्याग गरिसकेपछि, माओवादले समाप्त गरिसकेको बेलामा बाटो नपाएर आफू जनयुद्ध लडेको भए पनि आज राजनीतिक संरक्षणको लागि, देशमा सैद्धान्तिक राजनीति होस् भन्ने चाहनाको लागि उहाँ ओलीतिर लाग्नु भएछ भन्ने जनाउनुभयो। त्यस्तै गरेर उहाँले बडा प्रष्ट रूपले भन्नुहुन्छ, अहिले प्रचण्ड लगायत ती जो छुटेर गएका छन्, आन्तरिक विवादलाई सडकमा ल्याएका छन्, उहाँहरू कहीँ न कहीँ बाटो बिराउनु भएछ। उहाँहरू वैदेशिक शक्तिहरूको इसारामा चल्नुहुन्छ। उहाँले बडा ठुलो संकेत गर्नुभयो। संविधान घोषणा हुने बित्तिकै सुशील कोइरालाको कहीँ न कहीँ जुन मृत्यु भयो त्यसलाई हत्याको नाउँ उहाँले दिनुभएछ र यसको छानबिन हुनुपर्छ, यस्ता कुराहरूको उहाँले माग गर्नुभयो भने प्रकाश दाहाल जो प्रचण्ड पुत्र हुनुहुन्थ्यो, उहाँको पनि एकीकरणसँगै जुन दुर्घटना भयो त्यसलाई पनि उहाँले हत्यासँग जोड्नु भएछ। यो सब कुरा मदन भण्डारीदेखि जुन हत्यादेखि आइरहेको छ, यी कुराहरू कहीँ न कहीँ षड्यन्त्रसँग जोडिएको छ। यो षड्यन्त्रलाई नेपाली जनताले, नेपाली राजनीतिले चिडेर अगाडि बढ्नुपर्छ भन्ने उहाँ मान्यता राख्नुहुन्छ। उहाँ प्रष्ट रूपले भन्नुभयो, प्रदेश 2 को सरकार फेल भइसकेछ, जनतालाई रिझाउनमा, विकास देखाउनमा, आफू जनता बिताउनमा, कार्यकर्ता पाल्ने काम मात्रै भइरहेको छ भन्ने उहाँ गुनासो गर्नुहुन्छ। हामी तपाईहरुको माझ आइले राख्ने प्रतिबद्धता गर्दछौं। त फेरि एकजना अतिथि एउटा विषयवस्तु लिएर म उपस्थित हुने प्रतिबद्धता गर्छु। तपाई हेर्दै राख्नु होला जानकी टेलिभिजन। जानकी टेलिभिजन तपाई फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। फेसबुकमा हाम्रो एड्रेस जानकी टेलिभिजन एचडी, तपाई लाइक गर्नु होला। त्यस्तै गरेर हामीलाई तपाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ। जानकी टेलिभिजन एचडी युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला। हामी तपाईलाई विश्वको कुनै पनि कुनाबाट प्रत्यक्ष देखिन्छौं। आजको लागि म प्रेमचन्द्रलाई बिदा दिनुहोस्। नमस्कार।